प्रभु येशू ख्रिस्टको नाममा प्रेमी जय मसीह। हाम्रो प्रथमचोटि भएको कारणले गर्दा हिजो धेरै नै त्रुटि हुन गयो। यसप्रति हामी अति नै क्षमा प्रार्थी छौँ। साथसाथै फेरि पनि हाम्रो क्रमशः पुनः फेरि हामी यहाँ उपस्थित भएका छौँ। हिजो भएका हाम्रा यहाँ यस पाठन क्रममा आउनुभएका हामीलाई यहाँ साथ दिने भाइ बहिनीहरू जो हामी सबैजना उपस्थित भइसकेका छौँ र हामी फेरि पनि यस पाठन क्रमलाई यसरी पुनः क्रमशः यसलाई अघि बढाउन चाहन्छौँ र प्रभुले भन्नुभएको छ, तिमीले म बिना केही पनि गर्न सक्दैनौ भनिकन। यसैले प्रभुको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभुको सहायता हामीलाई चाहिएको छ। त्यसै कारण सर्वप्रथम हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गरे पश्चात हाम्रो पाठ्यक्रमलाई फेरि पनि हामी सुचारू रूपमा यसलाई हामी चालु गर्छौँ। त हामी सबैजनाले हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। अब हामी प्रार्थना गर्छौँ। सबैजना प्रार्थनामा आउनुहोस्। जिउँदो परमेश्वर पिता, धन्यवाद दिन्छौँ यस पाठन क्रममा परमेश्वरको जो प्रभुजी लोकहरूले यसरी सङ्कलन गर्नुभएको प्रभुजी पुस्तक पुस्तिकाबाट यसरी तपाईँको लोकहरूको आत्मिक उन्नतिको लागि यस्ता पत्र पत्रिकाहरू जो तयारी गरिएको छ, यी सबै कुरा तपाईँको महिमाको निम्ति र तपाईँको राज्यको लागि जुन प्रकारले तपाईँको आगमनमा तयारी हुनको लागि मण्डलीलाई यस्तो विभिन्न प्रकारको दान वरदान दिएर अनि विभिन्न प्रकारको माध्यमको द्वारा तपाईँ प्रभुजी आगमनको लागि यसरी तयार गर्नको लागि हामीलाई दिनुभएको यी सबै माध्यमहरूको लागि धन्यवाद दिन्छौँ। साथसाथै प्रेम पिता परमेश्वर, अनि यसरी जो जिउँदो पानी म्यागजिन यस पहाडी क्षेत्रमा प्रभुजी यो हे प्रभुजी नेपाली भाषीहरूको बिचमा प्रभुजी आफ्नै भाषामा जो यो पत्रिका निकाल्नको लागि तपाईँले आफ्नो दासहरूलाई मण्डलीलाई जो प्रभुजी आमोस 3:7 पद अनुसार प्रभुजी प्रकट गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आज यस प्रभुजी म्यागजिनलाई त परमेश्वरले आशिष दिकन सारा विश्वभरि जो बहाइरहनु भएको छ, धन्यवाद दिन्छौँ। अनि अहिलेको परिस्थिति अनुसार, अहिलेको प्रभुजी परिवेश अनुसार फेरि पनि प्रभुजी यस छापिएको म्यागजिनलाई प्रभुजी खाली किताबमा मात्र, यसरी पेपरमा मात्र सीमित नरहेर यसलाई हे प्रभुजी यसरी प्रभुजी आवाज सहित नै प्रभुजी यसलाई रेकर्ड गरिराख्ने फेरि जुन प्रकारको अगुवाई तपाईँको लोकहरू तपाईँको दासहरूलाई दिनुभयो, धन्यवाद दिन्छौँ परमेश्वर पिता। अब यसको पाठन क्रममा यहाँसम्म सहायता गर्नुभयो अनि हामीलाई पनि जुन प्रकारले 41 अङ्कको जो भाग प्रभुजी सुम्पिएको छ, तपाईँको सेवा जो हामीलाई यसरी दिनुभएको छ, हामी हे प्रभुजी योग्यको भएर होइन, प्रभुजी हाम्रोमा योग्यता भएर होइन, हामी त हे प्रभुजी यति कमजोर छौँ, दुर्बल छौँ। तपाईँको दासहरूले, तपाईँको मण्डलीले अराएको यस सेवालाई पुरा गर्न पनि नसक्ने, कर्तव्यलाई पुरा गर्न पनि नसक्ने जस्ता कमजोरहरू छौँ। त हामीलाई तपाईँ परमेश्वरले सहायता गरिबक्सनुहोस्। लुका 21:15 पदलाई दाबी गर्दै, यस सेवामा प्रस्थान 4:12 दाबी गर्दै सबै सहायता र अनुग्रह दया तपाईँदेखि चाहँदै बिन्ती प्रार्थना माग धन्यवाद प्रभु येशू ख्रिस्टको पवित्र उचालिएको महिमित नाममा चढाउँछौँ। परमेश्वर पिता सुनिकन ग्रहण गरिबक्सनुहोस्। आमेन। यहाँ हामी हिजो चाहिँ हाम्रो माझमा यहाँनिर हामी जतिजना हिजो थियौँ हामी सबैजना यहाँ उपस्थित भइसकेका छौँ र आजको पाठ्यक्रममा आजको पाठन क्रममा यहाँनिर आज पनि हामी एउटा यहाँनिर हाम्रो क्रमशः आज यो
यो खण्डलाई यहाँनिर म आफै नै यसलाई पाठन गर्न गइरहेको छु। यो खण्ड रहेको छ प्रभुको दास बडे भाइजी बक्सिङद्वारा परमेश्वरको वचन जो आएको थियो, अनि यस वचनलाई प्रभुको दासहरूले यसरी सङ्कलन गरेर पुस्तक पुस्तिकामा, किताबहरूमा यसरी यो वचनलाई लेखेर राखेको कारणले गर्दा यो सर्वप्रथम अङ्ग्रेजी भाषामा धेरै किताबहरू तयार गरियो, धेरै पुस्तक पुस्तिकाहरू तयार गरियो। अनि त्यस पुस्तक पुस्तिकामा जो अङ्ग्रेजी भाषामा तयार गरिएकोले गर्दाखेरि यो किताबलाई, यो पुस्तक पुस्तिकालाई यसरी धेरै धेरै भाषामा अनुवाद गरियो। अनि ती अनुवादहरू मध्येमा नेपाली भाषामा अनुवाद भएको छ। अनि यस अनुवादमा हामी हाम्रा श्रद्धेय आदरणीय प्रभुको दास दानियल राईज्यूलाई हामी सम्झना नगरिकन सक्दैनौँ, धर्मीजनको सुमधुर स्मरण नगरिकन सक्दैनौँ। अनि उहाँले यस अनुवादको क्षेत्रमा ठुलो भूमिका निभाउनु भएको छ। अनि ती मध्येमा एउटा किताब, यो बिना रोकटोक परमेश्वरको सुसमाचार प्रचार एउटा किताब। यस किताबलाई यसरी अझै पनि धेरै अनुवाद गर्नुपर्ने त धेरै किताबहरू छ, तर प्रभुको दासलाई यस्तै प्रभुको इच्छा भयो, आफ्नो महिमामा लगिहाल्नु भयो र पनि अझै अधुरो काम, अधुरो जो अझै रहेको यसरी अनुवादको कामहरू छँदै नै छ। ती मध्येमा धेरै प्रभुको दासहरूले यसरी सहयोग पुर्याइरहनु भएको छ। ती मध्येमा यो बिना रोकटोक परमेश्वरको सुसमाचार प्रचारको यो किताब चाहिँ यसरी प्रभुको दास हाम्रा आदरणीय दाजु सेत राईज्यूले यसरी यो अनुवाद गरेर जिउँदो पानीको प्राय प्रत्येक भङ्गालोमा, प्रत्येक अङ्कमा यसरी बाइबल अध्ययन खण्ड भनेर यसरी राखिएको छ। अनि ती मध्येमा यो 41औं अङ्कमा चाहिँ यहाँनिर यो बिना रोकटोक परमेश्वरको सुसमाचार प्रचार यो आखिरी खण्ड रहेछ। अनि यस खण्डको मैले पढ्न लागिरहेको खण्डको मुख्य यसको शीर्षक रहेछ मूल्यवान बनाउन चाहनुहुन्छ। अनि यस पाठको मुख्य भनाइ चाहिँ यस प्रकार रहेछ, जब तपाईले प्रभुलाई आम्ने सामने हेर्नुहुन्छ, उहाँले तपाईका हरेक प्रश्नहरूको उत्तर दिनुहुन्छ। तपाईको समस्या जत्तिकै विशाल होस् वा निम्न, उहाँलाई केही फरक पर्दैन। मैले पढ्न लागिरहेको यो भागको मुख्य भनाइ चाहिँ यस प्रकार छ। त्यसकारण अब यसलाई म पाठन गर्न गइरहेको छु। प्रभुको दासले यहाँनिर अनुवाद सहित यहाँनिर यो लेख्नु भएको खण्डलाई म पाठन गर्न गइरहेको छु। यसको शीर्षक मैले अघि नै बताइहालेँ, मूल्यवान बनाउन चाहनुहुन्छ। हाम्रा परमेश्वरले खासै ठुला ठुला भिडहरूका वास्ता राख्नुहुन्न। उहाँका कार्यहरू संख्यामा निर्भर हुँदैन। हाम्रा हरेक कार्य दक्षतामा उहाँ निर्भर गर्नुहुन्न। साँच्चै हाम्रा सेवाहरूमा भिडहरू आएको देख्दा हामीलाई खुसी लाग्छ, हर्षले सीमा नाग्छ। यस्ता ठुला जमात भएको ठाउँहरूमा प्रचार गर्नु हामीलाई जोश हुन्छ। हामी सम्झन्छौँ हामीले राम्रो उपदेश दिन सक्छौँ अनि धेरै आशा पनि राख्छौँ। तर परमप्रभु यस्तो परिणामको पछि हुनुहुन्न। कहीँ पनि प्रभुले यी भिड भेला गर्नु भएन। उहाँले संख्यामा होइन, तर एक पवित्र मण्डली, एक आत्मिक मण्डली,
एक स्वर्गीय मण्डली चाहनुहुन्छ। हामी धेरै संख्यामा प्रभुलाई अपनाएको देख्दा चौपट्टै रमाउँछौँ, खुसी हुन्छौँ, तर भविष्यमा तिनीहरूको कस्तो अवस्था हुँदछ? तिनीहरूमध्ये धेरै पछि हट्न सक्छ। प्रभुले मूल रूपमा यूहन्नालाई भन्नुहुन्छ, यी भइरहेका कुराहरूदेखि नघबराऊ। मानिसहरू आउँछ जान्छन्, तर म मेरो मण्डली बनाउँछु अनि अधोलोकको फाटक त्यहाँ प्रबल हुने छैन। पहिलो चिज, उहाँले शुद्ध सुन चाहनुहुन्छ, संख्या होइन। चाहे धेरै हुन् वा थोरै, उहाँले सुन नै चाहनुहुन्छ। थोरै निखुर सुन ढुङ्गा भन्दा मूल्यवान हो। उहाँले हामी गएर सुन बटुलेको चाहनुहुन्छ। सतावट आउँछ, यो परमेश्वरको तरिका हो। सतावट उहाँको आगो हो। उहाँले त्यो मिलावटलाई आगोद्वारा खार्नुहुन्छ। यदि तपाईँ दक्षिण भारतको कोलर सुन खानीमा जानुभए, त्यस खानीभित्र धेरै ढुङ्गाहरू देख्नुहुन्छ। पहिला ती ढुङ्गाहरूलाई फुटाइन्छ, त्यसलाई कुटेर धुलो पिठो पारिन्छ, तब त्यसलाई आगोले बिलाएर धुलोबाट सुनलाई अलग गरिन्छ। परमेश्वरले विश्वासीहरू बीच निखार्ने क्रम गर्नुहुन्छ। जबसम्म तिनीहरू निखुर सुन बन्दैनन्, हाम्रो दयनीय अवस्था, हामी भित्र भएको मिश्रणलाई हामी चाल पाउँदैनौँ। हामीसँग परमेश्वरका काममा कति धेरै मैला कुचेलाहरू मिसिएको हुँदछ। शैतान परमेश्वरको अघि खडा रहन सक्दैन। यदि हामी लगातार उहाँको अधीनतामा भएर काम गरिरहे, उसले सबै परीक्षा, दुःख र खेदोमाथि विजयी बन्न सक्छ र यसरी उसकोमा भएको सुन निखारिँदै जान्छ। हामीलाई थाहा हुनुपर्छ, उहाँले कुन प्रकारको मण्डली बनाइरहनु भएको छ भनी। के उहाँले सामाजिक संस्था बनाइरहनु भएको छ वा कार्य समिति वा एक संगति बनाइरहनु भएको छ? तर होइन, एउटा शुद्ध मण्डली। त्यो मण्डली जसको जगबाट उहाँको जीवन सिँचाइ हुँदछ अनि उहाँको ज्योति चम्काउँछ। सुनको सामदानले कुनै प्रकारको धुवाँ नभएको शुद्ध उज्यालो छर्दछ। हामी देख्छौँ कति आँधीमा पनि ननिप्ने बत्ती हुन्छ, तर त्यसमा मिश्रित भावना लुकेको हुँदछ। तिनीहरूले ठिक उज्यालो दिन सक्दैनन्। यसकारण हामीले धीरज साथ पर्खिनु छ जबसम्म उहाँको सिद्ध उपाय प्रकट हुँदैन। यूहन्नाले प्रकाश 1:13 यसरी लेख्छ, प्रभुले प्रधान पुजारीले लामो वस्त्र लगाएको छ। उसले अघि नासरतको येशूको रूपमा देखेका थिए अनि पछि प्रभु स्वर्गबाट ओर्लिरहनु भएको देखेका थिए, तर उसले प्रभुलाई स्वर्गीय प्रधान पुजारीको रूपमा देखेका थिएनन्। उहाँ किन यस रूपमा देखिनु भयो? उहाँका महापुजारी रूपमा सुनका 7 सामदानको बीचमा जुन उपस्थिति थियो, त्यसले प्रभु येशूको अन्तर्विन्ती गर्ने सेवालाई दर्शाउँछ। जोहरू पतित भएका छन्, तिनीहरूका निम्ति यो एक आशा हो। उहाँले तिनीहरूका निम्ति अधिवक्ताको रूपमा प्रार्थना गरिदिनुहुन्छ। जोहरूले बाटो बिराएकाहरू छन्, तिनीहरूलाई उहाँले बचाउनु हुनेछ, किनकि तिनीहरूको निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। उहाँले तिनीहरूलाई दोषी ठहराउनुहुन्न, तर प्रार्थना गरिदिनुहुन्छ। तिनीहरूलाई उठाउनुहुन्छ अनि पुनः स्थापना गर्नुहुन्छ। यहाँसम्म कि देमस, जसले प्रभु र उहाँको कामलाई त्यागेको थियो, तर प्रभु येशूले लगातार तिनीहरूको पक्ष लिनुभयो र अन्तमा ऊ पुनः स्थापित भयो। जसरी प्रभु येशू ख्रीष्टका सहकर्मी बनी हामीले पनि कसैको पक्ष लिन सिक्नुपर्छ। हामी देख्छौँ प्रभुका सेवकहरूलाई विभिन्न परीक्षा ल्याएर आक्रमण गर्दछ, उनीहरूलाई अति चलाकीसँग चिप्लाइदिन्छ अनि पछाडिदिन्छ। अब हामी कसो गर्नु? के तिनीहरूलाई तिरस्कार गरौँ कि तिनीहरूलाई चट्टाई भुलिदियौँ कि होइन? ख्रीष्टले तिनीहरूका पक्षमा भएर अन्तर्विन्ती गरिरहेका हुन्छन्। यसैले हामी पनि यसो गर्न सिकौँ। केही समय अघि
एक व्यक्ति म कहाँ आँसु सहित आई भन्न लाग्यो, भाइजी मेरी पत्नी र छोरीको निम्ति प्रार्थना गरिदिनुहोस्, किनकि तिनीहरू मलाई छाडी कता गएका छन्। तब मैले प्रार्थना गरिदिए अनि तिनी गए। केही क्षणपछि मेरो विवेकले घोच्यो कि म हृदयबाट दुखी हुन सकिन। जसरी मेरी आमा वा बहिनीका निम्ति हुँदा होता कति असहाय बनी प्रार्थना गर्ने थिए। तब रातभरि ती दुईका निम्ति प्रभुले मेरो हृदयमा ठुलो बोझ हालिदिनु भयो र प्रार्थनामा सङ्घर्ष गरिरहे। केही समय पश्चात प्रभुले मेरो प्रार्थना सुन्नुभयो भने मैले निश्चयता पाएँ। भोलि बिहान पारिवारिक सेवापछि मलाई बताइयो कि ती दुईजना बहिनीहरू मलाई भेट्न आएका छन्। मैले देखे तिनीहरू थिए जसको निम्ति रातभरि मैले बोझ साथ प्रार्थना गरेथे। तिनीहरू भन्छन्, भाइजी हामीलाई थाहा छैन हामी किन तपाईँ कहाँ आएका हौं, तर जब हामी करिब 2 माइल टाढा पुगिसकेका थियौं, हामीलाई कसैले कर लगाइरहेको थियो यहाँ तपाईँ कहाँ आइ प्रार्थना गरी माग्नलाई। तब तिनीहरू साह्रै रोए अनि तिनीहरूका लाज र पाप मानिले। त्यस दिनदेखि तिनीहरूका जीवन पक्का परिवर्तन भएको देखे। यसकारण हामी पुजारी झैं अन्तर्विन्तीको सेवाद्वारा जो कोही लडेको वा पछाडिएकाहरूलाई उहाँले विजयी बनाई पुनः स्थापित गर्नुहुन्छ। मेरो नम्र निवेदन छ, कसैलाई इन्कार नगरौं। हाम्रो भाइ बहिनीहरूलाई न्याय गर्ने हाम्रो धन्दा होइन, न त आफै निरुत्साहित हौं, तर उनीहरूलाई प्रार्थना गरिदिउँ। हामी घरिघरि देख्छौं कि उपवासको दिन हामीलाई उहाँले प्रशंसा दिनुहुन्छ। म थाहा गर्दछु हामीले प्रार्थनामा साह्रै बोझ राख्नु पर्दछ। अब हामी प्रकाश 1:14 - 17 पदहरूलाई हेरौं। हामी प्रभु येशू ख्रीष्टको 7 व्यक्तित्वको चित्र देख्छौं। जब हामी यसलाई मनन गर्दछौं, प्रभुलाई हेरौं ताकि उहाँले एक अर्काको अर्थ बताउनुहुन्छ। उहाँको शिरको कपाल ऊन जस्तै सेता अनि उहाँका आँखाहरू आगका ज्वाला जस्ता थिए। उहाँको खुट्टा टल्किरहेको पित्तल जस्तै थिए। उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थिए। उहाँका दाहिने हातमा 7वटा ताराहरू थिए। उहाँका चेहरा चाहिँ आफ्नो तेजमा चम्किएको सूर्य समान र उहाँको मुखबाट लाग्ने 2 धारे तरवार निस्कन्थ्यो। जब तपाईले यसलाई अध्ययन गरिसक्नुहुन्छ, तपाईले 7वटा सन्देश मात्र पाउनुहुन्छ, तर तपाईले अगाडि आउने उहाँका महिमाका झलकहरू देख्न सक्नुहुन्छ। तपाईको हृदयले नौलो प्रार्थना गर्न थाल्छ अनि उहाँ जस्तो हुनुहुन्छ हेर्ने नयाँ संकल्प हुन्छ। त्यसैले नै तपाईको सारा प्रश्नहरूको उत्तर दिन्छ। एक दिन एउटा मान्छे म कहाँ आएर भन्यो, भाइजी मसँग 35वटा प्रश्नहरू छन्। मैले भने, अहो मसँग अहिले समय नभएकोले म दुखी छु, तर हामीसँग केही दिनसम्म बस्ने सल्लाह दिए ताकि म उसका प्रश्नहरूको उत्तर दिन सकूं। नभन्दै ऊ बस्नलाई राजी भए। जब म तयार भए, मैले भने, अब तपाईले आफ्नो प्रश्नहरू ल्याउन सक्नुहुन्छ। उसले भन्यो, मसँग अब कुनै प्रश्नहरू छैन, किनकि जब तपाईँ बोल्नुभयो तब स्वयं मेरा सबै प्रश्नहरू कहाँ हराए गायब भए। जब तपाईले प्रभुलाई आम्ने सामने हेर्नुहुन्छ, उहाँले तपाईको हरेक प्रश्नहरूको उत्तर दिनुहुन्छ। तपाईको समस्या जत्तिकै विशाल होस् वा निम्न, उहाँलाई केही फरक पर्दैन। उहाँको महिमाको दृश्य अघि सबै विलुप्त भइजान्छ। तब तपाई पनि यूहन्ना जस्तै उहाँको पाउमा घोप्टो पर्नुहुनेछ। भाइजी भक्सिङ उहाँले यो वचन दिनुभएको अनि अनुवाद गर्नुभएको छ। अघि नै मैले भनिसकेको छु, हाम्रो प्रिय दाजु भाइ सेत ग्यान्टोक बेरेकाको हुनुहुन्छ। उहाँले यो भागलाई, उहाँले यो किताबलाई यसरी अनुवाद गरिकन यहाँनिर प्रभुको यो म्यागजिनमा, यो जिउँदो पानी म्यागजिनमा उहाँले यसरी राख्नु भएको छ र हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
अब हामी अर्को खण्डमा जान्छौँ। यस अर्को खण्डको क्रममा यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। अब अर्को खण्ड यहाँनिर म यो समय सिस्टर सोलोमीलाई दिन चाहन्छु। अब उहाँले तपाईलाई दोस्रो खण्डलाई यहाँनिर प्रस्तुत गर्नुहुन्छ। हवस्। सबैलाई जय मसी। आज म तपाईहरूको अगाडि एउटा लेख पढ्न लागिरहेछु अनि यस लेखको शीर्षक छ देशान्तर भएका शरणार्थीहरूका निम्ति प्रार्थना गरिदिउँ। अनि यसको लेखक हुनुहुन्छ कुमार थापा, हेब्रोन, लिङ्गमो, सिक्किम। अनि यो लेख यस प्रकार छ। उहाँले तिमीलाई आफ्नो पखेटाले ढाक्नुहुनेछ र उहाँका पखेटाहरू मुनि तिमीले शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। भजन संग्रह 91:4। उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। भजन संग्रह 121:3। भुटानी शरणार्थीलाई स्वदेश फिराउने सम्बन्धमा 1993 देखि भुटान र नेपालका सरकार बीच मन्त्री स्तरीय अथवा मिनिस्ट्रियल जोइन्ट कमिटी MJC र विदेश सचिव स्तरीय फरेन सेक्रेटरी लेभल FSL गरी लगभग 1.5 दर्जन वर्षभन्दा ज्यादा भइरह्यो। नेपालका तराई भेगका शरणार्थी शिविरमा भारी कष्ट भोगिरहेका शरणार्थी विश्वासी प्रियहरूको स्वदेश अथवा भुटान फर्किने कुनै आशा लाग्दो फैसला हुन सकेन। समस्या झन चर्किँदै गयो। यहाँहरूको यस्तो दुर्दशाप्रति अन्तर्राष्ट्रिय समाज दयाले भरियो। उनीहरू चुप बस्न सकेनन्। अन्तत राष्ट्र संघको पहलमा विदेशका 7 भन्दा ज्यादा देशहरूले यी शरणार्थीहरूलाई बाँडचुँड गरी आफ्नो राष्ट्रमा लगी पुनर्स्थापना गर्ने भनी दयाले भरपूर आश्वासन अघि आयो। मर्दै गरेको मांसपेशीमा फेरि प्राण फर्क्यो। शरणार्थी प्रियहरू जागी उठे। कामको खोजीमा परदेश लागेकाहरू फर्केर क्याम्पमा आए। आफ्नो कागज पत्र ठिक ठाक गर्न लागे। हिजोसम्म गाउँ छिमेकमा अछुतै बाँच्न पर्ने बाध्यता थियो। आज त्यसै ठाउँमा सम्मान र स्वागत हुन थाल्यो। पानी सिसाको छाना मुनि वर्षौंदेखि बस्न बाध्य हुनेहरू आज अमेरिकाको लस एन्जेल्स शहरमा सर्वसम्पन्न राष्ट्रमा पुगेर वातानुकूल भवनमा पुगे। जिन्दगीभर धन कमाएर पनि विदेश जान नसकेकाहरू आएर हामीलाई पनि आफ्नै सम्झे साथमा लैजानुहोस् भनी गुहार लगाउन लागे। वसन्त ऋतुसँगै बच्चाहरूको हृदयमा भविष्यप्रति आशाका नयाँ पालुवाहरू मौलाउन लागे। विदेशमा पुगेकाहरूमा प्राय जसोले जागिर पाएका छन्। उनीहरू वातानुकूल कारमा कार्यालय पुग्न थालेका छन्। तेस्रो राज्यमा स्थापित हुन पाल्नु भएका परदेशी जन हो। मिश्रमा असाध्य भौतिक सुख प्राप्ति हुँदा पनि युसुफले परमेश्वरलाई भुल्न भएको थिएनन् है। यसपालि पनि हामीलाई शिविरको दौडा गर्ने अवसर प्राप्त भयो। भाइ प्रदीप खाती र म जब खुदुनाबारी एल एलोही मण्डलीमा उत्रियौं, त्यहाँ हामीलाई शिविरभित्र प्रभुका दासहरू भेट्न धेरै परिश्रम गर्नु पर्यो। गाडीबाट उत्रन साथ मार्गदर्शन गराउने घरहरू प्राय नै विदेश पलायन भइसकेछन्। यस्तै हो भने कसैसँग भेट नभई फर्किनु पर्ने दिन पनि आउँछ है जस्तो लाग्यो मलाई। जसो तसो मण्डली भवनमा पुग्यौं। त्यहाँ एकजना बहिनी बस्नुहुन्थ्यो। उनी पनि नहुँदा निकै कठिनाई भयो हामीलाई। अन्तत प्रभुको दया भयो। भाइ एनोससँग भेट भयो। उहाँको सहायताले मण्डलीसँग भेट भयो। अभिवादन जय मसीहको आदान प्रदान भयो।
प्रभुलाई धन्यवाद चढायौं र केही आराम लिएपछि शिविर भिजिटमा निस्कियौं। विदेश गइसकेका परिवारका डेराहरू भत्काइएका थिए। कहीं भने अपरिचित चेहराहरू देखिए। प्रभुका दास दाजु बुद्धिमान तामाङले दाजु दानियल अधिकारीको डेरा भएको ठाउँ देखाउनु भयो, जहाँ हाल पल्लो डेराकाहरूले सब्जीबारी बनाएका रहेछन्। शिविर भिजिटको क्रममा हामीले के पायौं भने खर्चपातको अभाव र शिविरको अव्यवस्थित बसाइको कारण प्राय मानिसहरू कमजोर र बिमारी पाइयो। राम्रोसँग दबाई पानी गर्ने क्षमता नभएकोले डेरामै आइया भन्दै बस्ने बाध्य छन्। जब हामी सेक्टर डी 4 शिविर नम्बर 52 मा पुग्यौं, बहिनी धनमाया शिवा पिनास रोगले क्याटर इन नोज यो रोगले ग्रस्त पाइयो। सेक्टर 4 की कुमारी राई ग्यास, प्रेसर र मासी गन्ने रोगले धेरैदेखि फल्दिनु भएको रहेछ। सेक्टर नम्बर डी 3 डेरा संख्या 58 का दाजु यौशु मंगर क्यान्सरले छिन्न भइसकेका छन्। विदेश जान भन्दा पहिले स्वस्थ बन्न सबैसँग प्रार्थनाको अपील गर्नुहुन्छ। हालमा डेभिड सुब्बा क्यानाडा पुग्नु भएको छ, साथै नहेम्या गुरुङ अमेरिकाको न्यू हेम्सा पुग्नु भएको छ। धेरै प्रियहरू विदेशीका कारण मण्डली बिरानो बन्दैछ, प्रार्थना गरौं। हामी पनि प्रार्थना गरिरहेछौं। शिविरमा अन्तिम एउटै घर रहेसम्म भिजिट गरेर खबर दिने, तर नेपालको राजनीतिक परिवेश ठीक नरहेको कारण र घरिघरि आन्दोलन भइरहने हुँदा हामीलाई यस भेगमा यात्रा गर्न अत्यन्त कष्टकर हुँदछ। यस्ता विषयलाई पनि सबै ठाउँबाट प्रार्थनामा याद गरिरहनु अनिवार्य छ। शिविर भिजिटको निम्ति हामीलाई समयको प्रशस्त खाँचो पर्छ। उहाँहरू सबै नै आफ्ना कथा र व्यथा पोखाउन आतुर देखिन्छन्। मैले यहाँहरूलाई प्रश्न राखे, तपाईहरूले भुटान छोडी आउँदा धेरै कुराहरू त्यहाँ मध्ये पनि कुनै यस्तो कुरा होला कति बिर्सन खोज्दा पनि बिर्सिन सक्नुको छ, कति बिर्सु भन्यो झन याद आलो बन्दै जाँदो हो। मैले सोधेका कुराहरूले दाजु बुद्धिमान तामाङकी श्रीमती फुलमाया तामाङ विगतको व्यथा यसरी पोख्नुहुन्छ। हामी भुटानमा शामसी जिल्लाको जेन्सु गाउँमा बस्दै आएका थियौं। निम्न आय भएको परिवार हाम्रो। घरको खर्चपात टार्न र परिवार धान्न फलामको चिउरा चबाएको जस्तै अनुभव हुन्थ्यो हामीलाई। अरू केही गर्न नसके पनि बच्चालाई उच्च शिक्षा दिने सोच राखी एउटा फलको बगैँचा लाउने इच्छा भयो। यसको निम्ति जमिन तयार गरी धेरै टाढा चिङलिङ भन्ने नर्सरीबाट सैकडौं बिरुवा बन्दोबस्त गर्यौं। प्लास्टिकमा माटो भरेर रोपेका बिरुवा माटैसँग ढोकामा बोकेर लगभग 4 घण्टा उखाली ओह्राली बाटो हुँदै धेरै कष्टले ओसारिसक्यौं। हाम्रोमा लेबर लगाउने पैसा थिएन। भुटेको मकै र बोतलमा फिक्का चिया भरेर खाँदै बगैँचा निर्माण गरिसकियौं। फूल फुल्यो र फलहरू लटरम्म भई हाँगाहरू लचकिए। अब चाहिँ परिश्रमको फल बेचेर भविष्य उज्जवल हुने दिवा सपना हामी दुवैको आँखा अगाडि झलझल आउन लाग्दै मात्र थियो। आन्दोलन छड्कियो। भुटान नछोडे मारिहाल्ने भयो। घर जाय जेठा पशु पंक्षी सब छोडेर भाग्नै पर्ने भयो। पतिदेव, गाई गोठ, खेतबारी, बगैँचा र घर घुमेर पिँढीमा खैया गरेर बस्नुभयो। हामी छोरी छेलीको निम्ति अति प्यारो भान्साघर, कोठेबारी, फुलबारीका ढकमक्क फुलेको डेलियाको फूल, चिटिक्क सजिएको सुन्दर चौडा आँगन, डालोमा कान्छी अटेको चामल र ढक्क झामेको माली गाईको दही बिर्सन साह्रो पर्यो मलाई। नानीहरूलाई पढाई बढाई ठुलो मान्छे बनाउने सपना चकनाचुर भयो। किताब कापी र बाल सुलभ हातले लेखेका अक्षरहरू स्कुल ब्याग भित्र भित्तामा झुन्डिरहेका थिए। मन थाम्न सकिन। मुटु बन्द होला जस्तो गरी चर्किन थाल्यो। पतिलाई छाद हालेर कति रोएछु। रातको निष्पट अँध्यारो
सारा बाल बच्चालाई लिएर एकवटा झोला काँधमा भिरेर सिमाना पार भयौं। अरू कुरा बिर्सदै गए पनि अहिलेसम्म फलको बगैँचाको याद आलैछ, किनभने त्यहाँ हाम्रो भविष्य र सुनौलो सपना लुकेको थियो। ठिकै हो बहिनी फुलमाया, तपाईको कष्ट सम्पूर्ण थाहा भयो। अब चाहिँ प्रवासको धनलाई चट्ट बिर्सिदिऊ र अनन्तको सुन्दर धन कमाउने चेष्टा गरौँ, होइन? वचनले भन्छ, आफ्नो निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छ, जहाँ चोरहरूले चोर्दछन् र फोड्दछन्, तर आफ्नो निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, किनभने जहाँ तिमीहरूको धन छ त्यही तिमीहरूको हृदय पनि हुनेछ। मत्ती 6:19-देखि 21सम्म। हामी पनि तपाईको निम्ति नित्य प्रार्थना गर्नेछौँ। हामी भिजिटलाई छोट्याउँदै पत्री शिविरको रपिदिन मण्डलीतिर जाने तर्खर गर्न लाग्यौं। प्रार्थना सहित विदाईको औपचारिकता पूरा गरी बस बिसाउने तर्फ जान लाग्दा प्रभुका दास दाजु बुद्धिमान तामाङ र केही भाइहरूले साथ दिनुभयो। जबसम्म हामी एल एलोही खुदनाबारी मण्डलीसित रह्यौं, हाम्रा निम्ति विभिन्न क्षेत्रमा खट्नुहुने आत्मीय प्रियजनहरूप्रति अत्यन्त आभारी छौं। त्यसपश्चात हामी पत्री शिविरतिर अघि बढ्यौं। त्यहाँ मौजुद रपिदिन मण्डलीका प्रभुका दास राजकुमार भट्टराईज्यूसँग भेट गर्न सफल भयौं। प्रभुलाई धन्यवाद। चढाई पश्चात मण्डली सम्बन्धमा धेरै बातचितहरू भए। पत्री शरणार्थी शिविरको मण्डली भवन शिविरभित्र नभएर नजिकै गाउँमा स्थापित छ। यस भेगमा प्रभुको काम बढ्दै गरेको कुरा उहाँ बताउनुहुन्छ। हालमा थोरै मात्रामा प्रभुका जनहरू शिविरमा बस्नु भएको र अरू सबैहरू विदेश गइसकेका छन्। अमेरिकामा पुगेर घरबार चलाइरहेका केही परिवारको नाम पनि हामीलाई दिनुभयो। उनीहरूको नाम यस प्रकारले छ: दाजु डेभिड थापा परिवार, दाजु मोहन राई परिवार, नन्दु राई परिवार, भाइ ओबेद मोथे परिवार। यहाँहरूको लागि प्रार्थनामा निरन्तर याद गरिदिनुहोस् भनी प्रभुको दासले आग्रह गर्नुभएको छ। बेलजागी एल एलोही मण्डलीबाट पनि धेरै आत्मीय जन विदेश गइसक्नु भएको छ। भाइ ओबेद दाहाल परिवार अमेरिकामा पुगेर राम्रोसँग जागिरे भएर बस्नु भएको छ। बहिनी हन्ना दाहाल फोन मार्फत विगत र वर्तमानका समयहरूमा आफ्नो जीवनमा घटेका घटनाका सम्बन्धमा हामीलाई बताउनुहुन्छ। हाम्रो परिवार भुटानमा रहँदा हामी दुवैको नोकरी थियो। पति हाइडल प्रोजेक्टमा काम गर्नुहुन्थ्यो, म शिक्षा विभागमा। हामी गाडीको मजबुत दुई पाङ्ग्रा बनी परिवारलाई भविष्यको प्रगति पथमा आनन्दले गुडाइरहेका थियौं। 1980 को दशकतिर भुटानमा गणतन्त्रवादी आन्दोलन चर्कियो। मेरा पतिलाई आन्दोलनमा सक्रिय भूमिका खेलेको आरोप लाग्यो। उनीमाथि वारन्ट जारी थियो। पतिदेव रातारात भागेर नेपालको बेलजाङ्गी शिविरमा आश्रय लिएर पुग्नुभयो। म जेनतेन नोकरी गर्दै दुई ससाना बालक स्याहारेर भुटानमै रहन थाले। एक दिन अचानक आर्मी आएर, त आतंकवादीको पत्नी होइनस्, तेरो लोग्ने कहाँ लुकाइस, निकाल भन्दै लगेर जेलमा थुन्यो। धेरै समय जेलमा बिताएपछि मलाई मुक्त गरियो। रहँदै जाँदा प्रभुको अपार दया भयो म माथि। मैले ख्रिस्टलाई मुक्तिदाताको रूपमा पाउन सके। लुकी चोरी रहेर प्रभुको सेवा गर्दै थिए। क्रिस्चियन भएको आरोपमा फेरि पक्रा परेर जेल गए। यसरी पटक पटक गरी 3 महिना भन्दा ज्यादा समय जेलमा बिताए। उता पतिदेव बेलजागी शिविरमा त्यहाँका मत्थु लफङ्गाहरूसँग लागेर पुरा बिग्रिँदैछन् भन्ने खबर पाएर भुटानको नोकरी र सम्पूर्ण जायजेथा छोडी 2 बच्चालाई काखी चेपेर बेलजागी शिविर पुगे। पतिबाट धेरै सटवाटहरू पाइरहे। मण्डलीसँग मिलेर लगातार उपवास सहित प्रार्थनाको उत्तरमा बल्ल पतिले प्रभुलाई चिन्नुभयो। आज उनीहरू अमेरिकामा छन्। बहिनी भन्नुहुन्छ, शरीरमा भन्नु हो भने राजा बराबरको सहुलियत पाएका छौं। सुखले आकाश छोएको छ, तर आत्मा अति दुर्बल बन्दै गएको छ।
आत्मामा बढ्ने भन्दा होचिने क्रम जारी छ। शिविरको संगति सम्झेर धुरु धुरु रुन मन लाग्छ। प्रार्थनामा नभुलिदिनु होला। भाइ इन्मे खाती पनि विदेशबाट भन्नुहुन्छ, संगति चाहिँ आफ्नै मान्छेहरूसँग गरेको जस्तो मिठास अन्यत्र नहुँदो रहेछ। भाइ बिरु रुसाल पनि आफ्ना केही अनुभवहरू यसरी व्यक्त गर्नुहुन्छ। भारत नेपालमा रात हुँदा यहाँ दिन हुँदो रहेछ। नेपालमा रहँदा मेरो सुत्ने समय रातको 9 बजे थियो, तर अमेरिकामा भने त्यति बेला बिहानको कार्यालय जाने समय भएको हुँदो रहेछ अनि मलाई झपक्क निद्रा लाग्न थाल्छ। दाजु दानियल अधिकारी पनि विदेशबाट आफ्नो अनुभव व्यक्त गर्नुहुन्छ। यता पाश्चात्य देशतिर अस्पताल कार्यालयतिर जाँदा अर्कै मिठास पाए मैले। यहाँ त बिमारी अस्पतालमा जाँदा डाक्टर आफै उठेर आफ्नो च्याम्बरमा स्वागत गर्नुहुँदो रहेछ। इलाज सिद्धिएपछि चेम्बर बाहिरसम्म आएर सुन्दर औपचारिकतामा बिदा दिँदै फेरि पनि तपाईको सेवा गर्ने मौका पाऊ भन्दै बिदा दिनुहुँदो रहेछ। कार्यालयतिर सरकारी हाकिमहरू अति नम्र भएर कार्यालयमा आउनेहरूलाई आफ्नो अफिसमा स्वागत गर्नुहुँदो रहेछ। काम सकेपछि अति आदरको साथ बिदा गर्नुहुँदो रहेछ। अब फेरि एकपल्ट भारतबाट शरणार्थी प्रियहरूप्रति के कस्ता प्रतिक्रियाहरू व्यक्त गरिँदा रहेछन् सो नियालौं हामी। यहाँ एउटा पत्र छ भारत कोलकाताका प्रभुका दास महापात्रज्यूको। देश विदेशमा रहेका प्यारा शरणार्थी प्रियजनहरूलाई दाजु डी.के. महापात्रको प्यार सहित अभिवादन। जय मसीकी। म जान्दछु तपाईहरूलाई भुटानबाट 1990 सालदेखि भुटान छाड्ने आदेश हुन थाल्यो। नेपाल सरकार र राष्ट्रसङ्घको पहलमा पूर्व नेपालको आश्रय शिविरमा तपाईहरूलाई राखियो। अन्तर्राष्ट्रिय संघ संस्थाहरूले तपाईहरूको देखरेख गर्न थाले। मैले पनि 1993 सालतिर यिनै शरणार्थी शिविरहरूको भ्रमण गर्ने अवसर पाए। मैले त्यहाँ देखे बिजुली नभएको, ग्यास नभएको, प्लास्टिकको छानामुनि दाउरा जलाएर त्यहाँको उष्ण गर्मीमा कस्तो कष्टकर जीवन बिताउनु हुँदै थियो तपाईहरूले। मैले त्यहाँको दौडा गर्दा पथरी, बेलजाङ्गी, सैनी, बुधबारे लगायत अन्य ठाउँमा घुमी प्रचार गरे। धेरैले ग्रहण गरे। एक ठाउँमा 20 जना भन्दा ज्यादा आत्माहरू बप्तिस्मा लिनलाई तयार भए। मैले उनीहरूलाई सोधे, भन यदि भुटान सरकारले म तिमीहरूको जायजेता फिर्ता गर्छु, येशूलाई छोड भन्यो भने के गर्छौ? छोड्छौ? कभी नहीं, कहिले छोड्दैनौ। तब मैले लगेर नदीमा बप्तिस्मा दिए। एक दिन बिहानको समय म वचन दिइरहेको थिएँ। एउटी युवती जो खुफिया थिए मसँग भेट्न चाहन्थे। मैले सेवाको बादमा भेट्न भने। उसले पर्खी बसी वचन सुनिरहे। सेवा पश्चात बात भयो। उसलाई संस्थाको तर्फबाट पठाइएको रहेछ। उसले भने, भाइजी मलाई तपाईको बारेमा विस्तृत जानकारी लिन पठाइएको भए पनि म लिन्न, किनभने मैले येशूको वचन सुने। मलाई यो कुरा मन पर्छ। म जान्छु, तपाई निश्चित भई प्रचार गर्नुहोस्। एक रात हामी शिविरमा सुतिरहेका थियौं। रातमा निकै हो हल्ला सुनियो। जुन डेरामा म थिए त्यो डेराको भाइको परिवार खुबै जडाए, किनकि त्यस रात विरोधीहरूले क्याम्प जलाउने योजना बनाउँदै थिए। मैले भने, नजडाउनुहोस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। तुरन्त सरकारी फौज त्यहाँ पुग्यो। विरोधीहरू चम्पट कसे। मलाई थाहा भएको तबे तपाईहरूलाई विदेशका विभिन्न देशहरूले लाँदैछन्। तपाईहरू त्यहाँ पुगेर विश्वासीहरू खोजी निकाल्नुहोस्। प्रेरित 2:42 अनुसारको झुण्ड पाउनु कठिन छ। सही संगति नपाउन्जेल प्रार्थनामा लागिरहनुहोस्। एउटा सल्लाह दिन्छु, विदेशमा रहँदा धनको पछि नलाग्नुहोस्। धन भनेको बुराइको जड हो। तपाईहरू अति सच्चाइको साथ सेवा गर्दै अघि बढ्नुहोस्। विदेशमा यहाँहरूलाई कुनै खतरा नहोस्, आराम होस्, सुख होस्। यही मेरो आन्तरिक शुभेच्छा छ, प्रार्थना छ। भाइ बहिनी हो, मलाई पनि प्रार्थनामा याद गर्नुहुन्छ भने 1-2 कुरा लेख्न मन लाग्यो। जब म 1964 मा कोलकाता आए, यहाँ कुनै संगति थिएन। प्रार्थनामा लीन बनिरहे। पछि गएर एकजना विश्वासीसँग भेट भयो। हामी मिलेर निरन्तर प्रार्थना गरिरह्यौं।
प्रत्येक शनिबार रात 9 बजेदेखि 12 बजेसम्मको प्रार्थना पनि भइरह्यो। प्रभुले एक घर गर्दै विश्वासीहरू बढाउनु भयो। प्रचार प्रसारको उत्तरमा आज यहाँ मण्डली खडा छ। त्यसरी नै त्यहाँ विदेशमा पनि तिमीहरू खट्दै जाऊ, निराश नहौ, प्रभुले मण्डली आफै बनाउनुहुन्छ। म कोलकाता आउँदा 32 वर्षको जवान मानिस थिए, अहिले 77 वर्षको पाको भएको छु। म मेरो जिम्मेवारी कसै योग्य दासलाई सुम्पन चाहन्छु। हामी मिलेर यहाँ प्रभुको घरको निम्ति एक असल जमिनको खोजी गरिरहेका छौँ, पाइएको छैन। तपाईहरूले आफ्नो प्रार्थनामा याद गरिदिनुहोस्। अहिले भाडाको घरमा मण्डली चलाइरहेका छौँ। आजलाई पत्र यही समाप्त गर्ने अनुमति चाहन्छु। तपाईहरूलाई अत्यन्त माया गर्ने दाई जी.के. महापात्र, हाउस अफ प्रेयर 56 DAK पावल रोड, मध्यपाडा, बेहाला, कोलकाता 34। अझै एकजना प्रमुख दासले भारतको दार्जिलिङ क्षेत्रबाट तपाईहरूलाई याद गर्नुहुँदैछ। पूर्व नेपालका विभिन्न शिविरमा रहनुभएका साथै विदेश प्रस्थान गरिसक्नुभएका मेरा प्यारा आत्मीय मित्रहरूमा म जी.के. थापा, पद्मोस मण्डली, पोखरेबुङ, दार्जिलिङबाट प्यार सहित जय मसीकी। जबदेखि मैले तपाईहरूको अवस्थालाई नजिकबाट जान्दै आए, आत्मामा घोर परिश्रम गरी प्रार्थना गरे। पहिलो थिस्सलुनी 5:17, मत्ती 17:21। जब जब विदेशमा आन्दोलन चर्किन्छ, युद्ध हुन्छ, त्यस समय चेलीहरू नै अत्यन्त असुरक्षित बन्छन्। भुटानको आन्दोलनमा तपाई दिदी बहिनीहरूमाथि सायदै अनेकन कष्ट आयो होला। शिविरमा पनि विशेष कष्ट तपाई दिदी बहिनीहरूले नै पाउनुभयो होला, किनकि त्यस्तो उष्ण गर्मीमा बत्ती छैन, ग्यास छैन। कचिया जलाएर प्लास्टिकको छाना मुनि बसेर भान्सा तयार गर्न सजिलो छैन। दाजु भाइहरू त कामको खोजीमा देश परदेश जानै पर्यो। त्यो शिविरमा हर परिस्थितिमा तपाईहरूलाई पर्न गएका दुःखलाई सम्झेर मैले प्रार्थना गरे। विदेश पुगेर पनि तपाईहरू चेलीहरू नै बेसी असुरक्षित हुन पर्छ जस्तो मलाई लाग्छ। त्यहाँ कतिपय ठाउँमा उनीहरू जस्तै भएर हिँड्न पर्ने बाध्यता आउँछ। त्यति बेला म प्रभुकी छोरी यस्तो उस्तो गर्दिन भन्न सायदै नमिल्ला। यसर्थ म र हाम्रो मण्डली तपाईहरूको निम्ति उपवास सहितको प्रार्थनामा जुटिरहने फेरि पनि प्रण गर्दै पत्र समाप्त गर्दछु। अर्को पत्रमा भेटौला। प्रभुमा तपाईहरूको भाइ जी.के. थापा, पद्मोस। अन्त्यमा मेरो पनि निवेदन छ तपाईहरूलाई, यो प्रस्तुति कस्तो लाग्छ? 9734140740 मा फोन गरी धेरै सुझावहरू दिनुहुन्छ भन्ने आशा गर्दछु। हवस् त प्रिय आत्मीयजन हो, हजुरहरू तेस्रो राज्य स्थापना अथवा थर्ड कन्ट्री सेटलमेन्टको निम्ति निस्कदै हुनुहुन्छ। परमप्रभु ज्योति बनी साथ गएका हुन्। भजन संग्रह 119:105, भजन संग्रह 50:2। कुमार थापा, हेब्रोन, लिङ्मो, सिक्किम। धन्यवाद। यहाँलाई धन्यवाद छ जो पाठन क्रममा यहाँले हामीलाई सहायता गर्नुभयो। साथसाथै अब हामी अर्को रचना लिएर आउनु हुँदैछ। यो रचना चाहिँ हाम्रा प्रिय बढी चन्द्र राई गोसेन हाल काठमाडौँ कनानमा हुनुहुन्छ। उहाँले लेख्नु भएको यो रचनालाई लिएर आउनु हुँदैछ। हाम्रो भाइ प्रणय उहाँलाई म यो समय दिदछु। सबैजनालाई प्रभु येशूको प्रेमी अति मधुर मिठो नाममा प्रेमी जय मसीह। आज म तपाईहरूको अगाडि एउटा लेख पाठन गर्न लागिरहेको छु। यस लेखको शीर्षक छ
सबैलाई प्रार्थनामा याद गर्नुहुन्थ्यो। अनि यसको लेखक हुनुहुन्छ चन्द्र राई गोसेन गोक। आपा पञ्चनाथको मायालु सम्बोधन जिउँदो पानी 41 औं अङ्कमा प्रभुका आदरणीय सेवक पञ्चनाथ नाम्चुको प्रभुप्रति योगदानहरूको विषयमा लेख सूचना पढेर औधी खुसी लाग्यो। मेरो पनि मनभरि प्रभुप्रतिको माया र श्रद्धा छचल्किरहन्थ्यो। पखाउने ठाउँ नपाएर आँसु सरी भई तप तप झरिरहन्थ्यो। तर धेरैले उहाँको बारेमा जाने बुझे जस्तो विस्तृत रूपमा मैले जानेको छैन। थोरै जानेकै छु। मेरो हृदयको तहबाट यही थोरै कुराद्वारा नै उहाँलाई श्रद्धा सुनाम अर्पण उहाँको सम्झनालाई पूर्ण ताजा बनाउन चाहन्छु। धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ। भजन 112 6 16 अगस्त 1995 मा गोपको बप्तिस्माको लागि आउनु भएको थियो। मेरो परिवारले केही समयसम्म उहाँसँग बस्ने सौभाग्य पाएका थियौँ। त्यसबेला आफ्नो बाबुसितै बसेको आनन्द हामीले महसुस गरेका थियौँ। मलाई छोरी भनी मायालु सम्बोधन गर्ने पहिलो व्यक्ति पञ्चनाथ आप्पा हुनुहुन्थ्यो। एक दिनको घटना, उहाँ गाउँमा भिजिट जानुहुँदा मेरो छोरा कमललाई साथमा लिएर जानुभयो। घर फर्कँदा रिमरिम भइसकेको थियो। आप्पा अघि लट्ठी टेक्दै, कमल पछि पछि। बाटोमा एउटा साँपले टाउको उठाएर उहाँलाई हमला गर्न तयार भएछ। कमलले झट्टै देखि पठाएछ र आप्पालाई जुरुक्कै उचालेर पछिल्लोतिर राखी उनले टेकेको लट्ठीले त्यो साँपको टाउको पुछाइदिएछ। घरमा आएर आप्पाले भन्नुभयो, छोरी, साँपले मलाई बाटोमा खायो। उहाँको नजिक रहन धेरै नपाए तापनि चिठी पत्रद्वारा उहाँबाट आशिष पाउँथे। अनि पवित्र महासभाको समयमा कालिम्पोङ उनको विश्राम डेरामा भेट गर्ने मौका पाउँथे। त्यसबेला उहाँले, छोरी, जिउँदो पानी पढ्दैछु है भन्नुहुन्थ्यो। कहिले काहीँ जिउँदो पानीमा लेख लेखेकी हुनाले अनि मैले मेरा नानीहरू एक एकको नाम लिएर सोधखोज गरी प्रार्थना गरिदिनुहुन्थ्यो। मलाई अचम्म लाग्थ्यो कि यतिका उमेरमा उहाँले कसैको नाम बिर्सिनुहुन्न थियो जस्तो लाग्थ्यो। जसरी मैले उहाँबाट बाबुको माया पाएकी थिएँ, अरूले पनि पाएका होलान् र सबैको नाम उहाँको विशाल मायालु हृदयमा अंकित भएको र नै उहाँको प्रार्थना लामो हुन्थ्यो। सुरुतिर गोक मण्डली अत्यन्तै गरिब कंगाल अवस्थामा थियो। हामी सबै अनपढ र मूर्खहरू मात्र 5-6 घर बाँचेका थियौं। हाम्रो बोधो दिमाग र वृद्ध मनलाई हत्तपत्त प्रभुको वचनले असर पार्दैन थियो। सुगालाई झैं रटाउन पर्थ्यो।
दर्शन प्रकाश खोलिनु धेरै समय लाग्थ्यो। तर पनि प्रभुका दासहरू जहीँ कहीँबाट दुःख उठाएर माया र प्रेम सहित स्याहार सुसार गरे। झिरखिटिएको रुखो र बाजो मण्डलीलाई उहाँहरूको बहुमूल्य पसिनाले मलिलो भूमिमा परिणत गरिदिनु दियो। पसिना बगाउनेहरू मध्ये आप्पा पञ्चनाथ पनि मुख्य हुनुहुन्थ्यो। आत्मिक बिरुवा अवस्थामा यस्तै महान दासहरूको बलिदानपूर्ण माया र स्याहार पाएर नै आज यो प्रभुको मण्डली गोसेन, हुरी, बतास आदि बेहेरी खडेरी झेल्दै प्रभुको आगमनको दिनसम्मलाई खडा छ। धन्यवाद। धन्यवाद छ प्रभुलाई, साथसाथै भाइलाई पनि यो रचना पठनमा जो प्रभुले सहायता गर्नुभयो। अब यहाँनिर यो 41औं अङ्कमा यसरी यस अङ्कमा प्रार्थनाको निवेदनहरू पनि त्यो समयमा यी व्यक्तिहरूको लागि, यी ठाउँहरूको लागि, यी मण्डलीहरूको लागि यसरी प्रार्थनाको अनुरोध गरिएको रहेछ, प्रार्थनाको निवेदन गरिएको रहेछ। अनि यो खण्डलाई यहाँ तपाईँहरूको सम्मुखमा म यसलाई यहाँनिर पाठन गर्न लागिरहेको छु। त्यो समयमा चाहिँ यस प्रकारले यी व्यक्तिहरूलाई यहाँनिर प्रार्थनाको निवेदन गर्नुभएको रहेछ र त्यो समयका अहिले कतिजना जसहरूको लागि त्यो समयमा प्रार्थना गरेका थियौँ। अनि कति सकुशल सुस्वास्थ्य हुनुहुन्छ, कतिलाई प्रभुको इच्छा यस्तै भयो, उहाँहरू प्रभुमा उठी गए। अनि कति जग्गाहरूको लागि, प्रभुको घरहरूको लागि, ठाउँहरूको लागि प्रार्थना गरिएको थियो। अनि ती जग्गाहरूमा प्रार्थना परमेश्वरले सुनिकन ती ठाउँहरूमा यसरी प्रभुको घरहरू बनिएको छ। साथसाथै ती जग्गाहरूमा धेरै सेवाहरू पनि भइसके। प्रभुलाई धन्यवाद छ। र यस बेला चाहिँ यस प्रकारले प्रार्थनाको निवेदन यी व्यक्तिहरूको लागि, यी ठाउँहरूको लागि प्रार्थना गरिएको, निवेदन गरिएको थिएछ। विभिन्न ठाउँमा अवस्थित साना ठुला मण्डलीहरूको निर्माण जीर्णोद्धार कार्य चलिरहेको छ। निर्माण कार्यमा आत्मिक शारीरिक एकता घटी कमीलाई प्रभुले पूर्ण गरिदिएका हुन् भनी सबै पक्षमा प्रार्थना गरिदेऊ। विभिन्न ठाउँमा निर्माण चलिरहेको छ। त्यसमध्ये बेरेका गन्तोक, माउन्ट ओलिभ गेल, स्यारोन रिनो, किसोन थिङलिङ, हाँसीमारा, बेथेस्दा सोङ, दोतान दुधे, एबेनेजर चुङथाङ सिक्किम जमिनको निम्ति, बेर्सेबा प्रार्थना भवन बर्नसबेग, दार्जिलिङको सेवा घर निर्माणको निम्ति जमिन, माउन्ट गिबोन गेजिङ, माउन्ट हर्मन राभङला, माउन्ट पिस्का दार्जिलिङ अघिल्तिरको जमिन लिने विषयमा अन्य स्थानहरूमा पनि मण्डली वृद्धि र निर्माण भइरहेछ। रोगी बिरामीहरू मध्येमा डेभिड सुब्बा गान्तोक, भिक्टर प्रधान सिलगढी, पञ्चनाथ नाम्चो दार्जिलिङ, एडी विलियम, आसफ लिङडोङ दार्जिलिङ, नोमी ब्रदर फिलोमन, श्रीमती केबी सुब्बा कैजले, प्रकाश राई, श्रीमान श्रीमती घुम दार्जिलिङ, सेनमित लेप्चा मिसन कम्पाउन्ड का निम्ति, साथै अन्य सबै वृद्धहरूलाई सम्झी प्रार्थना गरिदिउँ। यसका अतिरिक्त दार्जिलिङ, नेपाल, भुटान, सिक्किम अनि विदेशका मण्डलीहरूबाट पनि स्थानीय क्षेत्रहरूमा सुसमाचार प्रचार अभियान लगातार भइरहेछ। तसर्थ यस विषयमा आत्मा बचाउ, उत्साह र आत्मिक बोझको निम्ति सबैले प्रार्थना गरिदेऊ। यसै सन्दर्भमा आगामी डिसेम्बर महिनामा हुने पवित्र महासभा अनि पश्चिम नेपाल कीर्तिपुरमा भइरहेको विशेष आत्मिक सभाको निम्ति पनि प्रार्थना गरौं।
साथै जोरथाङ वाहन दुर्घटनामा परि ज्यान गुमाउने अनि शोकित घर परिवार मण्डलीका निम्ति प्रार्थना गरौँ। लगायत मण्डली मार्फत उद्घोषणा गरिए अनुसार उच्च अध्ययन अनि कम काम विशेषले घरदेखि टाढोमा रहेका युवा वर्गका निम्ति प्रभुलाई नित्य प्रार्थना गरिदिइरहौँ। यसरी त्यो समयमा प्रार्थनाको रिक्वेस्ट गरिएको थिएछ। सायद अब हाम्रो हातमा समय अति नै कमी रह्यो, त्यसैले आजको पाठन पठनलाई, आजको यस वाचनलाई हामी यहाँ नै समाप्त गर्न चाहन्छौँ र जति गर्दा गर्दै पनि निश्चय हाम्रो धेरै कमी कमजोरी भुल त्रुटि अवश्य नै देखा पर्न गयौँ। हामीले अगावै तपाईहरु समक्ष एकदम क्षमाको याचना क्षमा प्रार्थी छौँ भनेर अघि नै हामीले भनिसकेका छौँ र हामी विश्वस्त छौँ तपाईले हामीलाई बुझिदिनु भयो भनेर। र अब हामी यसरी नै आखिरी प्रार्थना गरिकन यस सेवालाई यही नै हामी टुङ्ग्याउँछौँ र भोलि प्रभुको इच्छा भए फेरि पनि हामी क्रमशः अघि यसलाई बढाउँदै लैजानेछौँ र भोलि प्रभुको इच्छा भए फेरि हामी यसरी नै जुट्नेछौँ। हवस् त, सबैलाई जय मसीह। साथसाथै सबैले प्रार्थना गरिदिनु भयो। यस विषयको लागि अति नै हामी आभारी र धन्यवाद दिन्छौँ र प्रभुलाई पनि विशेष गरी प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रार्थना। परमेश्वर पिता, हामी अति नै धन्यवादी छौँ हाम्रो यो कमजोरता सहित जानी नजानी गरिएको पाठन पठनमा प्रभुजी तपाईले सहायता गर्नुभयो। जति हामीले आज कभर गर्न पायौँ धन्यवाद दिन्छौँ। अब हामीलाई भोलिको लागि तयारी गर्नुहोस्। धन्यवाद छ प्रेम पिता, तपाईले दिनुभएको समयको लागि। धेरै नै त्रुटि कमजोरता निश्चय हाम्रो असफलता अयोग्यता प्रकट भएको छ। हामी यसप्रति क्षमा प्रार्थी छौँ। हामीलाई माफी दिई बक्सनुहोस् र प्रभुजी अझ जे बताइएको कुरा अझ स्पष्टसँगले अझै बुझ्न सकेका हुन् भनी प्रार्थना तपाईसँग चढाउँदछौँ। हामीलाई प्रार्थनामा याद गरिदिने, हामीलाई ब्याकमा रहेर सपोर्ट गरिदिने प्रभुजी सबैको लागि हामी अति आभारी छौँ र सबै कुराको लागि धन्यवाद दिन्छौँ। बत्तीको लाइनलाई ठिक राखिदिनु भयो, सबै कनेक्सनको लागि धन्यवाद दिन्छौँ। प्रभु येशूको पवित्र नाममा परमेश्वर पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। जय मसीह।